Dear Bundul, Aning Asimnika, Namaste Sampurna Sathiharulai. Aaja chai hami Korean Bhasha Antargat Chapter 3, 4 ra 5 ko meaning haru padhna gairaheka chhau. Ra aagami dinharuma pani yesari nai Chapter 5 ko meaning haru padhna chahanuhuncha wa sikna chahanuhuncha bhane kripaya channel lai subscribe gari video lai like, comment ra share garna nabhulnu hola. Ra hajurharule meaning yaad garnu bhayena bhane Korean Bhasha Pariksha pass garnalai ekdam gaharo hunecha. Tyaskaranle gardakhari video lai skip nagarikana antim samay herera बुझ्नु होला र याद गर्नु होला ल अब चाहिँ मिनिङ पढौँ त Hey there. Subscribe to my channel and also press this bell icon so you never miss any new updates. एक नम्बरमा दिएको छु सामगुआ. सामगुआ भनेको पाठ 3. दुई नम्बरमा दिएको छु खोङछेक. खोङछेक भनेको नोटबुक. तीन नम्बरमा दिएको छु ख्याउसिल. ख्याउसिल भनेको कक्षा कोठा. चार नम्बर दिएको छु ने. ने भनेको हजुर भन्दाखेरि प्रयोग गरिन्छ. पाँच नम्बर दिएको छु थाल्यक. थाल्यक भनेको पात्रो वा क्यालेन्डर. छ थेदा फादा भनेको उत्तर दिनु भनेको एन्सर दिनु. सात नम्बर थेदा फासेयो भनेको उत्तर दिनुहोस्. आठ नम्बर थप्ता भनेको ढाक्नु वा बन्द गर्नु, बुकहरू बन्द गर्नु भन्दाखेरि प्रयोग गरिन्छ यो पाठमा चाहिँ. नौ थपुसेयो भनेको बन्द गर्नुहोस्. दस थुत्ता भनेको सुन्नु. एघार थुरुसेयो भनेको सुन्नुहोस्. बाह्र तारा हादा भनेको अनुसरण गर्नु वा रिपिट गर्नु भनेको अर्थ चाहिँ कुनै पनि व्यक्तिले अगाडि भनेको कुरालाई पछि फेरि आफूले रिपिट गरेर भन्नु भन्दाखेरि प्रयोग गरिन्छ. तेह्र नम्बर तारा हाँसेयो भनेको रिपिट गर्नुहोस्. चौध मुर्गेस सुम्निदा भनेको बुझिन वा थाहा भएन भन्दाखेरि प्रयोग गरिन्छ. पन्ध्र मुर्दा भनेको नबुझ्नु वा थाहा नहुनु वा नजान्नु भन्दाखेरि प्रयोग गरिन्छ. सोह्र फेन्सी भनेको बेन्च. सत्र मुन भनेको ढोका. अठार म ए हो भनेको के हो. म ए हो भनेको के हो त के हो. उन्नाइस फान्छिन्गु भनेको क्लासमेट सहपाठी. बिस फोदा भनेको हेर्नु. एक्काइस फोलफेन भनेको डटफेन. बाइस सनसेङ्गनी भनेको शिक्षक वा टिचर. तेइस सिज्ञ भनेको घडी. चौबिस आनियो भनेको अह भनेको नो भनेको हो. पच्चिस आल्गेस सुम्निदा भनेको बुझे. छब्बिस आल्दा भनेको बुझ्नु थाहा हुनु वा जान्नु भन्दाखेरि प्रयोग गरिन्छ. सत्ताइस अप्ता भनेको नहुनु. अठाइस अपसुम्निदा भनेको छैन. उन्तिस यनफिल भनेको सिसा कलम. तिस उइजा भनेको कुर्सी. एकतिस इयागी हादा भनेको कुराकानी गर्नु. बत्तिस इयागी हाँसेयो भनेको कुराकानी गर्नुहोस्. तेत्तिस छिउगे भनेको इरेजर. चौतिस छिल्मुन भनेको प्रश्न वा क्वेसन. पैँतिस छाङमुन भनेको झ्याल. छत्तिस छेक्साङ भनेको डेस्क. सैतिस छिल्फान भनेको व्हाइटबोर्ड वा ब्ल्याकबोर्ड. अडतिस फ्यदा भनेको खोल्नु. बुकहरू खोल्नु भन्दाखेरि फ्यदाको प्रयोग गरिन्छ. उन्चालिस फेस्यो भनेको खोल्नुहोस्. चालिस फिल्थोङ भनेको पेन्सिल बक्स. एकचालिस हाक्सेङ भनेको विद्यार्थी. एकचालिस नम्बरसम्म चाहिँ हामीले युनिट 3 मिनिङ पढ्यौँ र अब 42 नम्बरदेखि हामी युनिट 4 मिनिङ पढ्नेछौँ. बयालिस सागुवा भनेको युनिट 4 वा पार्ट 4. सागुवालाई अर्को स्याउ पनि भनिन्छ र अर्को सरी भन्दा पनि प्रयोग गरिन्छ. त्रिचालिस अनिङ हाँसेयो भनेको नमस्कार. चौवालिस मान्नास फन्गाप सुम्निदा भनेको नाइस टु मिट यु भनेको अर्थ चाहिँ भेटेर खुसी लाग्यो भनेको हो. पैँतालिस अनिङ हि खेसेयो भनेको राम्ररी बस्नुहोस् वा राम्रोसँग बस्नुहोस् भन्दाखेरि प्रयोग गरिन्छ. छयालिस खाम्सा आम्निदा भनेको धन्यवाद वा थ्याङ्क यू भन्दाखेरि प्रयोग गरिन्छ. सडचालिस आनी एयो भनेको चाहिँ होइन भन्ने अर्थ लाग्छ तर हामीले युनिट 4 चाहिँ आनी एयोको अर्थ युआर वेलकम भनेर पढ्नुपर्छ. अडचालिस छोइसुङ हाम्निदा भनेको सरी. उन्चास खोइन्छन आयो भनेको चाहिँ ठिकै छ वा इट्स ओके. पचास आनेही खासेयो भनेको चाहिँ राम्रोसँग वा राम्ररी जानुहोस्. हामीहरूले 50 नम्बरसम्म च्याप्टर 3 र च्याप्टर 4 मिनिङ पढिसक्यौँ. अब 51 नम्बरदेखि हामी च्याप्टर 5 मिनिङ पढ्नेछौँ. ल अब चाहिँ 51 नम्बरमा हेर्नुहोस् है त. ओ गुवा भनेको पाठ 5. 52 नम्बर मान्था भनेको धेरै हुनु.
53 नम्बर मानी थुसेयो भनेको धेरै खानुहोस् वा धेरै लिनुहोस् भन्दाखेरि प्रयोग गरिन्छ 54 नम्बर मक्ता भनेको खानु 55 नम्बर फोने सेयो भनेको बिताउनुहोस् 56 नम्बर अन्यङ्गी छुमुसेयो भनेको राम्ररी सुत्नुहोस् 57 नम्बर अन्यङ्गी छुमुसेसयो भनेको राम्रोसँग सुत्नुभयो राम्ररी सुत्नुभयो भनेको हो 58 नम्बर छादा भनेको सुत्नु 59 छायो भनेको सुत भनेर भन्दाखेरि प्रयोग गरिन्छ 60 छाल भनेको राम्रो वा राम्ररी ल अब चाहिँ 61 नम्बरमा हेर्नुस् है त छाल मक्केस सुम्निदा भनेको राम्ररी खानेछु 62 नम्बर छाल छासयो भनेको राम्ररी सुत्नुभयो 63 नम्बर छुमाल भनेको सप्तान्त 64 छुमुसिदा भनेको सुत्नु यो छादाको आदरार्थी शब्द हो छुमुसिदा 65 छुक्का हाम्निदा भनेको बधाई छ 66 हानगुग भनेको कोरियन भाषा 67 इसुम्निदा भनेको छ 68 सुसेयो भनेको लेख्नुहोस् सुदा भनेको लेख्नु हो सेयो उसेयो भनेको चाहिँ नुहोस् भन्दाखेरि प्रयोग गरिन्छ 69 इल्गुसेयो भनेको पढ्नुहोस् 70 आल्गे सयो भनेको बुझ्नुभयो भनेर क्वेसन गरेको र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद र आगामी दिनहरूमा पनि यसरी नै च्याप्टर वाइजको मिनिङहरू पढ्न चाहनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला ल अब च्याप्टर 6 को मिनिङमा भेटौँ है त